भगवान बुद्ध का चारवटा महोत्सव जो महोत्सव हो ट्रिंकर दुसेन जन्म उत्सव तेरे छिपुर दुसेन धर्म चक्र प्रवर्तन दिवस महोत्सव छुटुल दुसेन रीति प्रतिहार महोत्सव रही लभव दुसेन गए देव अवतरण महोत्सव जो चारवटा महान तिथि यो तिथि एकदम महत्वपूर्ण तिथि हो। इसलिए साँच्चै भन्नु पर्दा तपाई हामीले स्मरण गर्नु नै पर्ने हो। अब यो तिथि यस्तो महोत्सव कसरी रहन गयो भन्ने बारेमा यहाँहरूलाई संक्षिप्त परिचय दिन चाहन्छु। सर्वप्रथम भगवान बुद्ध त्यो बेलामा सिद्धार्थ गौतमको रूपमा लुम्बिनीको रमणीय बगैँचामा पिता महाराज शुद्धोदन र माता जुमाफाजे ममता माई माता माया देवीको सुपुत्रको रूपमा चाहिँ उहाँले जन्म लिनुभएको थियो र त्यसपछि उहाँ जन्म लिनुभए पश्चात सातौँ दिन हुँदै गर्दाखेरि सातौँ दिनमा उहाँको ममतामाई माता आमा उहाँको देवासान हुनुभयो परलोक हुनुभयो। त्यसै क्रममा भगवान बुद्धले त्यो बेला भगवान बुद्ध भन्दा नै सिद्धार्थ गौतमको रूपमा चाहिँ परिचित हुनुहुन्थ्यो राजकुमारको रूपमा र उहाँ 29 वर्षसम्म चाहिँ गृहस्थी जीवन राजदरबारमा भौतिक सुख सायलमा नै उहाँले बिताउनु भयो। त्यस पश्चात उहाँ 29 वर्षको उमेर भइसके पश्चात उहाँ के हो एउटा गृहस्थ त्याग गर्नुभएर राजदरबार र भौतिक विलाससित यो सबै त्याग गर्नुभएर उहाँले प्रवजित हुनुभयो र त्यसपछि उहाँले 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो र कठोर तपस्याका बावजुद उहाँले 35 वर्षको उमेर पुग्दाखेरि बुद्धत्व प्राप्त गर्नुभयो अर्थात् उहाँ बुद्ध भन्नुभयो र यसपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभए पश्चात पनि उहाँ केही समयसम्म 49 दिनसम्म चाहिँ उहाँ मौन रहनुभयो। उहाँले संसारमा थप धर्महरू चाहिँ प्रवर्तन गर्नु भएन किनकि त्यो समय अनुकूल या त्यस्तो खालको अवस्था नभएको देख्नु भएर उहाँ 49 दिनसम्म मौन रहनु भएको हो र त्यस पश्चात उहाँले जब अब धर्मचक्र प्रवर्तन गर्नुपर्ने रहेछ भने उहाँले त्यो खालको एउटा समय अनुकूल देख्नु भए पश्चात उहाँले सारनाथमा पञ्चवर्गीय भिक्षुहरूलाई धर्म प्रवचन दिनुभयो। के को बारेमा भन्दाखेरि 4 आर्य सत्यको बारेमा 4 आर्य सत्यमा डुङ्गल देव कुञ्चुर देव लम्बी देव गोबे देव दुःख सत्य समुदाय सत्य निरोध सत्य मार्ग सत्य यसको बारेमा नै उहाँले सर्वप्रथम सारनाथमा पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ धर्म देशना गर्नुभएको थियो। जब उहाँ त्यसपछि तपस्या ध्यान गर्दै जानुभयो र जब उहाँ सिद्धार्थ गौतम यानि कि भगवान बुद्ध उहाँ जब 41 वर्ष पुरा हुनु भएर 42 वर्ष लाग्दै गर्ने क्रममा ध्यानमग्न अवस्थामा हुनुहुँदाखेरि आफ्नो ममतामाई माताको चाहिँ उहाँलाई एकाएक मनस्पटलमा उहाँको स्मरण हुन थाले याद आउन थाले र त्यसपछि उहाँले आफ्नो आफूलाई जन्म दिनुहुने ममतामाई माता आमा कृपालु आमा उहाँ 7 दिनमा परलोक हुनुभएको थियो नि त अब उहाँ कहाँ जन्म लिनुभयो होला भनेर उहाँले आफ्नो ज्ञानको चक्षुद्वारा चाहिँ दृष्टि गर्नु हुँदाखेरि 33 कोटी देवलोक सुन्छु चसुमको गुफा 33 कोटी देवलोकको तुसिर भूमिमा चाहिँ उहाँ जन्म लिनुभएको चाहिँ उहाँले दृष्टि देख्नुभयो।
त्यसपछि उहाँले आफ्नो माताको आफ्नो आमाको कृपा उपकार गर्नको निमित्त अर्थात आफ्नो मातालाई कृतज्ञता अर्पण गर्नको निमित्त उहाँ देवलोकमा चाहिँ एउटा प्रस्थान गर्ने चाहिँ उहाँले निर्णय लिनुभयो। र त्यो बेलामा श्रावस्तीमा भिक्षु सङ्घहरू पनि धेरै हुनुहुन्थ्यो, साथमा आराधहरू पनि धेरै हुनुहुन्थ्यो, र जो चाहिँ एउटा आराध सिद्धि प्राप्त गरिसक्नु भएको छ उहाँहरू चाहिँ धेरै आराध भिक्षुहरू पनि साथमा लानु भएर साथैमा चाहिँ लिएर र विशेष गरी भगवान् बुद्धको चाहिँ दुईजना चेलाहरू जो चाहिँ एकदमै उहाँको नजिक हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ आर्य मौद्गल्यान र सारिपुत्र। र त्यस मध्येमा पनि रिद्धि शक्तिमा चाहिँ एकदम निपुण हुनुभएको चाहिँ आर्य मौद्गल्यान हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सङ्घको जिम्मा दिनु भएर सङ्घ हेर्नको निमित्त जिम्मा दिनु भएर चाहिँ अरू अन्य आराधहरू आराध भिक्षुहरू सहित चाहिँ भगवान् बुद्ध हिमाली भोर पात्र अनुसार छैटौँ महिनाको 15 तिथिका दिनमा यस जम्मूद्वीप जुन मनुष्य लोकबाट चाहिँ उहाँ देवलोकमा चाहिँ प्रस्थान गर्नुभएको र त्यसपछि उहाँ देव तेत्तिसगढी देवलोक तुषित भुवनमा नै 3 महिनासम्म चाहिँ वर्षवास पनि त्यहीँ बस्नुभएको थियो र त्यसै क्रममा उहाँले आफ्नो माता कृपालु माताको चाहिँ एउटा कृपा उपकार गर्न उहाँको गुण दिनका लागि उहाँले त्यहाँ अभिधम्म कोषको चाहिँ धर्म देशना गर्नुभयो। 3 महिनासम्म उहाँ त्यहीँ रहनुभयो, त्यहीँ विराजमान हुनुभयो र त्यति नै आफ्नो ममतामय माता मात्र नभइकन त्यसै क्रममा चाहिँ तेत्तिसगढी देवलोकभित्र रहेका देवहरूदेखि लिएर सबैलाई चाहिँ उहाँले धर्म दिशा दिनुभयो र भवचक्रबाट चाहिँ मुक्त गराउनको निमित्त चाहिँ उहाँले त्यस्ता खालको चाहिँ एउटा सन्मार्ग चाहिँ उहाँले देखाउनु भयो। र त्यस्तो हुँदै गर्दाखेरि यता श्रावस्तीमा भिक्षु सङ्घहरू पनि अहिले पछि जस्तो थियो त्यसै गरेर उहाँहरू पनि वर्षवास बस्नु भइरहेको थियो र वर्षवासको अन्तिम अवस्थामा आइपुग्नु हुँदाखेरि सदा चाहिँ भगवान बुद्धले जहिले पनि उहाँले धर्म देशना दिनुहुन्थ्यो तर त्यो बेलामा भगवान् बुद्धको अमृतमय वचन सुन्न नपाउँदाखेरि भगवान् बुद्ध कहाँ जानुभयो होला भनेर चाहिँ एक खालको त्यहाँ हल्ला खल्ला नै मचियो र यसपछि मगधका राजा बिम्बिसार श्रावस्तीका राजा प्रसन्नजी उहाँहरू पनि भगवान् बुद्धको अमृतमय वचन सुन्न नपाउँदाखेरि आकुल व्याकुल हुनुभएको थियो र त्यसपछि त्यहाँ भिक्षु सङ्घहरूमा पनि खैला बैला नै मचेको थियो। त्यसै क्रममा राजा प्रसन्नजी र राजा बिम्बिसार उहाँहरू लगायत अरू भिक्षुहरू सँग भिक्षुहरूले पनि भगवान् बुद्ध कहाँ जानुभयो भन्दा चाहिँ त्यहाँ सङ्घको चाहिँ एउटा नायक भनौँ त्यहाँ सङ्घ सम्हालेर बस्नुहुने चाहिँ आर्य मौद्गल्यानलाई चाहिँ सोध्नुभयो र यसरी सोध्नु हुँदाखेरि चाहिँ आर्य मौद्गल्यानले भगवान् बुद्ध चाहिँ तेत्तिसगढी देवलोकमा आफ्नो आमाको कृपा उपकार गर्नको निमित्त प्रस्थान गर्नुभएको कुरा सविस्तारसँग चाहिँ उहाँहरूलाई सुनाउनु भयो र त्यसपछि राजा प्रसन्नजी राजा बिम्बिसार लगायत त्यहाँ रहेका अन्य राजाहरू पनि र भिक्षुको सङ्घहरूले पनि अब यसरी त हुँदैन भगवान् बुद्धलाई चाहिँ यो जन्मदिनमा चाहिँ अवतरण उहाँलाई चाहिँ यता आमन्त्रण हामीले गर्नुपर्छ अब किनभने हामी मनुष्यहरू त्यति हृदय शक्ति प्राप्त भएका छैनौँ, हामी मनुष्यहरू देवलोकमा गएर धर्म सुन्न सक्ने हामीसँग त्यो क्यापेसिटी छैन तर देवहरू भने तल जम्बुद्वीपमा पनि आउन सक्ने शक्ति उहाँहरूमा छ त्यसैले गर्दाखेरि अब हामीले चाहिँ भगवान् बुद्धलाई चाहिँ
हामीले अनुरोध गर्नुपर्छ यो जन्मदिनमा पालन गर्नको लागि भनेर चाहिँ उहाँले एउटा निर्णय निष्कर्ष लिनुहुन्छ। र तत्पश्चात राजा प्रसन्नजीतले त्यसै अनुरोध नै के हो भने आर्य मग कल्याणलाई त्यही कुरा राख्नुहुन्छ, भगवान् बुद्धलाई हाम्रो बिन्ती चढाइदिनुहोस्, कृपया उहाँ यस देवलोकमा चाहिँ अवतरण गरिदिनुहोस् भनेर बिन्ती चढाइदिनुहोस् भनेर चाहिँ भन्नु हुँदाखेरि आर्य मग कल्याण रिधि शक्तिद्वारा उहाँ एकैछिनमा चाहिँ देवलोकमा प्रस्थान गर्नुहुन्छ। प्रस्थान गर्नुभएर भगवान् बुद्धको सामु पुग्नु भएर चाहिँ उहाँले भगवान् बुद्धलाई अनुरोध गर्नुहुन्छ, तपाईँका भिक्षुहरू र राजा प्रजा अनुयायीहरू सबै हजुरको वचन सुन्न नपाउँदाखेरि आकुल व्याकुल भएका छन्। त्यसैले हजुरलाई चाहिँ यो निम्तो हजुरलाई देवलोकमा चाहिँ प्रस्थान गर्नुको निमित्त उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ भनेर बिन्ती चढाउनु हुँदाखेरि भगवान् बुद्धले हुन्छ भनेर बिन्ती स्वीकार्नुहुन्छ। र म 7 दिनपछि चाहिँ जान्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र त्यसपछि हिमालय पात्र अनुसार 9 महिनाको 22 तिथिका दिन चाहिँ भगवान् बुद्ध यस जम्मूद्वीपमा चाहिँ अवतरण गर्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा निर्णय लिनुहुन्छ। र सही अनुरूप चाहिँ त्यहाँका 33 कोटी देवलोकका चाहिँ महाराज देवराज इन्द्रले चाहिँ भगवान् बुद्ध चाहिँ पृथ्वीमा जुन जम्मूद्वीपमा अवतरण जुन गर्नको निमित्त उहाँको लागि बेडुर अर्थात् यो मणि भनौँ रत्नको चाहिँ भर्याङ, त्यसपछि ब्रह्माको लागि दायाँपट्टि सुनको, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ पोस्टर नै छ है, त्यसपछि इन्द्रको लागि चाहिँ बायाँपट्टि चाहिँ चाँदीको चाहिँ फर्याङ चाहिँ विशेष गरेर विश्वकर्मा एकजना चाहिँ देवपुत्र हुन्छ उहाँलाई चाहिँ बनाउनको निमित्त आदेश दिनुहुन्छ। र सोही अनुरूप देवपुत्र विश्वकर्माले चाहिँ बनाउनुहुन्छ। र त्यसपछि 9 महिनाको 22 तिथिका दिन यही फर्याङ मार्फत हुँदै र ठाउँ ठाउँमा यो चाहिँ हिँडेर चाहिँ उहाँ यसरी अवतरण पाल्नु भएको चाहिँ यहाँ देखाइन्छ, तर ठाउँ ठाउँमा चाहिँ उहाँ उड्नु भएको र ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ पाल्नु भएको चाहिँ हामीले स्पष्ट चाहिँ हामीले पढ्न पाउँछौँ होइन। यसरी नै चाहिँ उहाँ अवतरण गर्नुभएको दिन चाहिँ आज हो, आज 29 गते परेको छौँ यो देव अवतरण दिवस। र कहाँ अवतरण गरेको बताओ भन्दाखेरि शङ्किसा भन्ने चाहिँ एउटा काशीनगर होइन, त्यहाँ चाहिँ उहाँ चाहिँ अवतरण गर्नुभएको हो। र यो एकदमै यस्तो महत्त्वपूर्ण तिथि भएको कारणले गर्दाखेरि आज यहाँहरूले पनि आफ्नो ममतामय माताको चाहिँ एउटा कृपा उपकार गर्नु छ भने उहाँहरूलाई सम्झना स्वरूप होइन ठुला ठुला चाहिँ मन्दिरहरू स्तूपहरू यहाँ चाहिँ जानु पऱ्यो, तपाईँहरूले पुण्य कर्महरू सञ्चित गर्न सक्नुहुन्छ। र आज सानो पुण्य गरे तापनि त्यसको चाहिँ असङ्ख्य चाहिँ पुण्य वृद्धि भएर जान्छ भनेर पनि यसरी चाहिँ शास्त्रहरूमा पनि उल्लेख भएको पाइन्छ।